मगमन जस्तो तिम्रो चौबन खरार जस्तो आँखा गुलाब जस्तो तिम्रो ओठ पहिले जस्तो भाका चाल तिम्रो छोरीजुरीले पाप हो कि तिम्रो पढेले गाई जस्तो लक्षण तिम्रो मयूर पकेको पार बालक जस्तो पछि लाग्यो कति फुर्याउनु जहिले कराउँछ नाइट गाउँ ल्याओ डार्लिङ झट्ट बाहिर आओ आफूलाई कस्तो गाह्रो भयो भित्र छिर्न पाऊ काँडे नखाँदाको कुरा खाँदाखेरि आउँछ अमृत खाँदा पनि यति मजा कसले पाउँछ सब खाए नि रक्सी भने रक्सी निचा हाँस्ने रक्सी होटल बाल्ने सुरुमा झाड सिकाउन अर्काले पैसा नानीहरु भागेको मुख पानी परेपछि आफ्नो गन्जीलाई मात्र पिल्ने